कुनै किसिमबाट व्यवहारिक त्रुटि कमजोरीले गर्दा त्यस्ता खालका अभ्यासहरू हुन लागेका हो भने हुन् भने आफ्ना स्वार्थका लागि भनेर त्यसलाई चाहिँ लागू गर्नतिर भन्दा पनि सुधार गर्नतिर जानु जरुरी छ। सङ्घीय संरचना अन्तर्गत बनेका कानुनहरूले के कुराहरू दिएका छन् त्यो भन्दा पनि हेर्नुपर्ने कुरो के हो भनेर भने नेपालको पर्यटन व्यवसाय कृषि पर्यटन र जलस्रोत भनेर भनिएको छ। तिनवटा महत्त्वपूर्ण हाम्रा चाहिँ आन्तरिक चाहिँ एउटा चाहिँ इकोनोमिक ऊर्जा आर्थिक ऊर्जा बोकेका तिनवटा पक्षहरू छन् जसमध्ये नेपालको पर्यटन व्यवसाय हो एक र त्यो पर्यटन व्यवसायलाई धराशायी हुने किसिमका कुनै पनि चाहिँ सङ्घीय संरचना अन्तर्गतका अथवा राज्यले चाहिँ प्रतिपादन गरेका सिद्धान्तहरू छन् भने पनि खारेज हुनुपर्छ। अधिकार प्रयोग गर्ने नाममा विरोधाभासपूर्ण रूपबाट चाहिँ खुम्बु पासाङ नामो गाउँपालिकाले चाहिँ निर्णय गरेको छ। नेपालको पर्यटनको प्रत्यक्ष र अप्रत्यक्ष लाभ प्राप्त गर्नेहरूको चाहिँ सङ्ख्या असीमित छ। त्यो असीमित एउटा चाहिँ के अरे पर्यटनसँग आश्रितहरूले भोलि भोकै बस्नुपर्ने दिन आयो भने एउटा नगरपालिकाले एकजनासँग 2000 लिएको के अर्थ हो?